आजको यस भिडियोमा हामी विन्डोज 7 लाई विन्डोज 10 मा फर्म्याट नगरीकन कसरी कन्भर्ट गर्ने भनेर हेर्ने छौं। मानौ तपाईसँग विन्डोज एक्सपी विन्डोज 7 छ, तपाईको कम्प्युटर वा ल्यापटपको परफर्मेन्स एकदम लो छ, जसले गर्दा तपाईले लेटेस्ट भर्जनको विन्डोजहरू अपग्रेड गर्न सक्नु भएको छैन भने यो कन्डिसनमा हामी विन्डोजलाई फर्म्याट नगरीकन कन्भर्ट गर्न सक्छौं वा परिवर्तन गर्न सक्छौं। र यो कसरी गर्न सकिन्छ म तपाईलाई यो भिडियोमा देखाउने छु। र यसको लागि भने तपाईले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ, जुन म तपाईलाई यो भिडियोको डिस्क्रिप्सनमा डाउनलोड गर्ने लिंक राखिदिनेछु, तपाईले त्यसबाट डाउनलोड गर्न सक्नुहुनेछ। र म अहिलेलाई डाइरेक्टली यो गुगल क्रोमलाई खोल्छु, त्यसपछि मसँग एउटा लिंक छ, म यसलाई यहाँ पेस्ट गर्छु र मैले इन्टर गरेँ किबोर्डबाट। इन्टर गरिसकेपछि म यहाँ डाउनलोडमा क्लिक गर्दिन्छु। अब तपाईले स्टार्ट डाउनलोडमा क्लिक गर्नु होला र ओपन फोल्डर गर्नुस्। र त्यस्तै गरी हामी यसलाई राइट क्लिक गरौँ, एक्सट्र्याक्ट हियर गर्नु होला। र एक्सट्र्याक्ट हियर गरिसकेपछि तपाईले यहाँनेरी पासवर्ड राख्नुपर्ने हुन्छ, जुन चाहिँ निकोला 123 राख्नुस् र ओके गर्नु होला। र यसो गरिसकेपछि अब हामी यो सेटअप फाइललाई सिलेक्सन गरौँ र यसलाई राइट क्लिक गरौँ। र राइट क्लिक गरिसकेपछि रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्दिनु होला अनि त्यसपछि हामी यसमा क्लिक गरौँ। र अब नेक्स्टमा क्लिक गरिदिनुस्। आई एक्सेप्ट द टर्म्स अफ द लाइसेन्स एग्रिमेन्टमा यहाँ टिक लगाऊँ, त्यस्तै गरी नेक्स्ट गरिदिउँ र फेरि नेक्स्ट गरौँ। अनि म यहाँनिर गएर रिस्टोर पोइन्टको टिक हटाइदिन्छु, त्यस्तै गरी पिसी क्लिन प्लसलाई पनि टिक हटाइदिन्छु र नेक्स्ट गरौँ। इन्स्टलको प्रोसेसमा चाहिँ तपाईँ केही समय वेट गर्नुपर्ने हुन्छ। र त्यस्तै हामी नेक्स्टमा क्लिक गरौँ अनि फिनिस गरिदिउँ। नेक्स्ट गरौँ, त्यस्तै हामी यसलाई नेक्स्ट फेरि नेक्स्ट गरौँ, नेक्स्ट गरौँ। अब तपाईँले कम्प्लिटली एउटा विन्डोज 7बाट विन्डोज 10मा कन्भर्ट भएको यहाँ जुन पाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। हामी एकचोटि माई कम्प्युटरलाई राइट क्लिक गरेर ओपन पनि गरौँ, यहाँ देख्न सक्नुहुन्छ। यसरी हामी हरेक कुराहरू चेन्ज भएको पाउन सक्छौँ। राइट क्लिक गरौँ, पर्सनलाइजमा जाउँ, हामी यहाँ आवश्यकता अनुसार थिम्सहरू पनि चेन्ज गर्न सक्छौँ, लगायत तपाईँले यसबाट अन्य अरू कुराहरू पनि चेन्ज गर्न सक्नुहुनेछ। अर्थात् हामीले विन्डोज 7लाई फर्म्याट नगरीकन यसरी विन्डोज 10मा कन्भर्ट गर्न सक्नेछौँ। हस् त, धन्यवाद।